भजन सङ्ग्रह 133 अध्यायको 1 पद जो हामीले पढेका छौँ। यहाँनिर यस प्रकारले लेखिएको छ, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यहाँ एउटा परमेश्वरले चाहना गर्नुभएको छ भने आज विचारलाई यहाँनिर आज हामी देख्न सक्छौँ। परमेश्वरले चाहना गर्नुहुन्छ कि दाजुभाइहरू जो पनि छ आज एकतामा एकसाथ बस्नु चाहिँ अति नै असल कुरा अनि आज यो मनोहर कुरा पनि हो भनिकन परमेश्वरको वचनले भन्छ। आज प्रभु यीशु मसीहको यो चाहना आज हृदयको जो पनि आज विचार आज उहाँले यूहन्ना रचित सुसमाचार 17 अध्यायमा यस प्रकारले उहाँले प्रकट गर्न चाहनुभएको छ। उहाँले अब सबैजनालाई एक मनको भइकन आज यसले रहेको उहाँले चाहना जुन प्रकारको एकता आज उहाँमा अनि उहाँको पितामा आज पाइन्छ त्यस प्रकारको एकतामा आज प्रभुले हामीलाई पनि यहाँनिर राख्न चाहनुभएको कुरा यहाँ हामी देख्न सक्छौँ। यूहन्ना रचित सुसमाचार 17 अध्यायको यहाँनिर आज 21 पदमा यस प्रकारले लेखिएको छ, र तिनीहरू सब एक हुन् जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा एक हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। आज प्रभुले चाहना गर्नुहुन्छ कि हामी उहाँमा भइकन हामी एक हौँ, सबजना तिनीहरू सब एक हुन् भनिकन उहाँले यहाँ भन्नुहुन्छ। फेरि पनि उहाँले भन्नुहुन्छ उसरी नै तिनीहरू पनि हामीमा एक हुन्। अनि फेरि 22 पदमा आइकन भन्छ जसरी हामी एक छौँ। प्रभुले यहाँनिर आफ्नो पितालाई उहाँले प्रार्थना गरिरहनु भएको छ कि जसरी आज हामी एक छौँ उसरी नै तिनीहरू पनि एक हुन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। आज यो परमेश्वरको हृदयको चाहना आज उहाँले आज चाहना गर्नुभएको छ कि हामी एक भइकन यो संसारमा आज हाम्रो जीवनलाई हामी यापन गरौँ र उहाँको आगमनको बाटो हेर्दै आज हामी जिउन सकौँ। यदि कोही मेलमिलापमा छ भने मात्र आज उनीहरूले परमेश्वरलाई देख्न सक्छ भनिकन यो विचार पनि आज हामी हिब्रू किताब 14 अध्याय 12 अध्यायको 14 पदमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। यदि हामी मेलमिलापमा आएका छौँ भने, यदि हामी एकतामा आएका छौँ भने मात्र आज परमेश्वर आज हामी देख्न सक्नेवाला छौँ, परमेश्वर आज हामी भेट्न सक्छौँ। हिब्रू किताब 12 अध्यायको 14 पदमा सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। अब परमेश्वरको आगमन, प्रभु यीशु मसीहको आगमन अब यो संसारमा आउने आगमन अब एकदमै नजिक छ। यसरी उहाँलाई आज हामी भेट्न चाहन्छौँ भने, उहाँलाई यदि हामी देख्न चाहन्छौँ, किन आज प्रभु यीशु मसीहलाई आज हामीले उहाँले आएको उहाँको आगमनको बाटो हामी हेर्दै रहेका छौँ भने उहाँलाई आज हामीले देख्नुपर्छ र मात्र आज उहाँ जस्तो हुनुहुन्छ त्यस्तै आज हामी के गर्नेछौँ बन्नेवाला छ। यसकारण यस प्रकारको आशामा आज हाम्रो जीवनलाई हामीले के गर्नु पर्दछ, यापन गर्नु पर्दछ। पहिला यूहन्ना किताब 3 अध्यायको आज यस प्रकारले 2 पदमा यस प्रकारले लेखेको छ, प्रियहरू हो अहिले त हामी परमेश्वरको सन्तान छौँ अनि हामी के हुनेछौँ यो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। यसरी यो परमेश्वर हृदयको चाहना आज हामी एकतामा रहेर उहाँलाई हामी देख्न सकौँ, ताकि उहाँलाई देख्दाखेरि जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै बनिकन आज उहाँको साथमा आज त्यो महिमित शरीरलाई आज प्राप्त गरिकन आज हामी उहाँको आगमनमा प्रवेश गर्न सकौँ। यो परमेश्वरले आज हाम्रो जीवनदेखि चाहना गर्नुभएको छ। फिलिपी किताब 3 अध्यायको यहाँनिर हामी 20 पदमा अनि 21 पदमा यस प्रकारले लेखेको आज हामी यहाँनिर पाउन सक्छौँ। फिलिपी 3 अध्यायको 20 पदमा, किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौँ। 21 पद, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो बसमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। यसकारण आज प्रभुले हामीलाई एकतामा रहिकन, एक मनमा रहिकन, मेलमिलापमा रहिकन उहाँको आगमनको बाटो हेर्दै जिउनको निम्ति उहाँले यस प्रकारले हामीलाई आह्वान गर्नुहुन्छ, उत्साह उहाँले हामीलाई दिन्छ, प्रेरणा दिनुहुन्छ, ताकि हामी उहाँलाई जब देख्नेछौँ आज तब हामी उहाँ जस्तै आज भइकन उहाँको साथमा युगानिकसम्म आज हामी के गर्नेछौँ रहनेवाला छौँ। यो आशामा आज प्रभुले हामीलाई जिउन दिनुभएको छ भने अब हामी यो कसरी चाहिँ यो एकतामा बस्न पर्ने भन्ने कुरालाई आज हामी केही विचार हामी गर्नेछौँ। इफिसी किताब 4 अध्यायमा यहाँनिर यो एकताको बारेमा 3वटा विचारहरू लेखेको यहाँ हामी के देख्न सक्छौँ। इफिसी किताब 4 अध्यायमा आज यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। यहाँनिर 4 अध्यायको 3 पदमा मेल मिलापको बन्धनमा
आत्माको एकता कायम राख्ने प्रयत्न गर। प्रभुको छोराछोरी निम्ति जो पनि आज एकता छ, यो एकतालाई चाहिँ आत्माको एकता आज भनिएको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि अलिक तर आइकन यहाँनिर 4 अध्यायको यहाँनिर हामी कहाँनिर पाउँछौँ भने 4 अध्यायको यहाँनिर 13 पदमा रहेछ। 4 अध्यायको 13 पदमा जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ। यहाँनिर आज दोस्रो आज एकताको बारेमा रहेछ। यो हाम्रो जो पनि एकता छ जसमा आज हामी बनिकन एकसाथ आज हामी रहनु पर्दछ। दाजुभाइहरू एकतामा बसिरहनु, दाजुभाइहरू आत्माको एकतामा बनिरहनु आज कति असल र मनोहर कुरा हो भने दोस्रो कुरा हामी पाउँछौँ आज दाजुभाइहरू विश्वासको एकतामा आज यस प्रकारले आज बनिरहनु आज कति असल र मनोहर कुरा हुन्छ भने तेस्रो कुरा हामी पाउँछौँ आज दाजुभाइहरू परमेश्वरको पुत्रको पहिचानको एकतामा रहिरहनु कति असल र मनोहर कुरा हुन्छ। यो 3 प्रकारको एकताको बारेमा हामी पाउँछौँ। आज आत्माको एकता, अनि परमेश्वरको पुत्रको विश्वासको एकता, अनि तेस्रो परमेश्वरको पुत्रको पहिचानको एकतामा आज हामी के गर्नु पर्दछ, आउनु पर्छ। यो 3 प्रकारको एकतामा यदि हामी आउन सक्यौँ भने मात्र जब प्रभुको आगमन हुन्छ त्यसबेला आज उहाँ आउँदाखेरि हामी उहाँलाई देख्नेछौँ। हामी उहाँ जस्तो भइकन उहाँको साथमा अब सधैँ नै त्यो एकतामा हामी बनिकन रहन सक्छौँ। प्रभु यीशु मसीहले पनि आफ्नो आज यस प्रकारले माथि स्वर्गारोहण हुनुको अगाडि, आज यस प्रकारले क्रुसमा आज मृत्युमा जानुको अगाडि, त्यसको बादमा आज गाडिकन बौरी उठिकन फेरि पनि आज पिताको साथमा हुनको अगाडि उहाँले यो कुरो भन्नुभएको थियो, जस्तो तपाईँ अनि हामी एक छौँ आज यिनीहरू पनि यस्तै प्रकारले एक हुन्। उहाँले आज हामीलाई उहाँको आज यस प्रकारको आत्माको एकतामा, उहाँले आज हामीलाई उहाँको विश्वासको एकतामा, आज उहाँले हामीलाई आज उहाँको आज आज पहिचानको एकतामा उहाँले आज हामीलाई के गर्न चाहनुहुन्छ, ल्याउन चाहनुहुन्छ। कारण यो एकतामा आज हामीलाई बनेर निम्ति आज परमेश्वरले हामीलाई आग्रह गर्नुहुन्छ। यहाँनिर हामी फेरि पनि आइकन अब यो 3वटा कुराहरूलाई अलिअलि गरिकन आज हामी हेर्नेछौँ। हामीलाई समय कहाँसम्म हामीले पाउँछौँ तबसम्म आज 4 अध्यायको आज 3 पदमा मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर भनिकन यहाँनिर लेखेको हामी पाउन सक्छौँ। आत्माको एकतामा आउनुको अर्थ चाहिँ हुन्छ आत्माको नियन्त्रणमा आफ्नो जीवनलाई व्यतीत गर्नु। आत्माले आज हामीलाई अगुवाई गरेर हुनुपर्छ। आत्माको अभिषेकमा आज हामी रहनुपर्छ। आत्माको आज यसपाले आज उहाँको सल्लाहमा आज हामी के गर्नुपर्छ, रहनुपर्छ। आत्माले आज हामीले सिकाउँदै जान्छ, त्यो सिखलाइमा आज हामी बनिकन रहनुपर्छ। यो कुरा हो आत्माको एकतामा आउनु। आत्माद्वारा आज हामी चलाइनुपर्छ। किन आत्माद्वारा हामी चलायो भने मात्र आत्माले आज हाम्रो विषयमा यो साक्षी दिन्छ अरे। आत्माले हाम्रो आत्माको साथमा आज के गर्छ, साक्षी दिन्छ कि हामी चाहिँ परमेश्वरका सन्तान हो। आत्माको एकतामा हामी आएका छौँ भने मात्र। अनि यो आत्माको विषयमा जब पनि यहाँनिर कुरा गरिएको छ, अङ्ग्रेजीमा चाहिँ ठुलो एस लेखेको छ, स्पिरिट भनेर। यो स्पिरिट जो ठुलो एसको स्पिरिट चाहिँ यो चाहिँ पवित्र आत्मा हो, परमेश्वरको आत्मा हो। परमेश्वरको आत्माको एकतामा आज परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै आज हामी के गर्नुपर्छ, बन्दै हामी जानुपर्छ। उहाँको रूपमा आज हामी रूपान्तर भइकन आज हामी रहनुपर्छ। उहाँले जुन प्रकारको जीवन व्यतीत गर्नुहुन्छ त्यो प्रकारको जीवन हामी व्यतीत गर्नुपर्छ। उहाँले जुन प्रकारको स्वभाव देखाउनुहुन्छ त्यो प्रकारको स्वभाव आज हाम्रो जीवनमा हुनुपर्छ। अर्थात् शारीरिकता, हाम्रो शरीर जो पनि छ यो शरीर चाहिँ आज हाम्रो जीवनमा देखा पर्नु हुँदैन। यस प्रकारले आज परमेश्वरले आज हाम्रो जीवनमा काम गरिकन उहाँले त्यो आत्माको एकतामा आज हामीलाई ल्याउनुहुन्छ। हामी सबैजना नै उहाँकै आत्माद्वारा चलाएको लोकहरू, उहाँकै आत्माको अगुवाईमा आएका लोकहरू हामी भन्छौँ। यसलाई चाहिँ आत्माको एकता भनिन्छ। यहाँनिर शरीर पटक्कै प्रकट हुँदैन। जहीँ कहीँ शरीर प्रकट हुन्छ त्यहाँनिर आज अनेकता आउँछ अरे, त्यहाँनिर विभाजन आउँछ अरे, गडबडी आउँछ भनिकन आज परमेश्वरको वचनमा लेखेको हामी यहाँनिर याकुबको किताबमा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। शरीरका कुराले आज यसपाले संसारका कुराहरूले आज हामीलाई हाम्रो बिचमा आज अनेकता ल्याउँछ, विभाजन ल्याउँछ। यसरी यो कुरा आज हाम्रो जीवनमा हुनु हुँदैन। यहाँनिर यस प्रकारले हामी याकुबको किताब 3 अध्यायमा यो विचार आज हामी पाउँछौँ। 14 पदमा यस प्रकारले लेखेको छ, तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर र सत्यको विरोधमा झुट नबोल। अनि त्यहाँदेखि 15 पदमा यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक शारीरिक शैतानी हो। 16 पद, किनकि जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। यसो शरीरमा आएर यदि हामीले आज केही कुरो गर्यो भने आज शरीरमा पनि त्यो एकतामा आउनु सक्दो रहेछ।
तर शरीरमा आएको एकताले चाहिँ कुन प्रकारको गडबडी ल्याउँछ, कुन प्रकारको आज यस प्रकारले विभाजन ल्याउँछ, अनेकता ल्याउँछ, त्यो कुरो हामी एउटा उदाहरण यहाँनिर उत्पत्तिको किताबमा आएर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तर आज हामीलाई यस प्रकारले शरीरमा आएर होइन, तर आत्माको एकतामा आइकन हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, यापन गर्नुपर्दछ। उत्पत्ति किताब 11 अध्यायमा एउटा उदाहरण यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उत्पत्ति किताब 11 अध्यायमा यहाँनिर बाबेलको धरहरा भनेर लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। बाबेलको नामको अर्थ नै कन्फ्युजन हो, गडबडी हो, आज विभाजन हो, अनेकता हो। यसरी आज यो चाहिँ शरीरमा आएको एकताले चाहिँ यो काम गरेको आज हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। 11 अध्यायको 1 पददेखि लिकन आज 9 पदसम्ममा यो विचारहरू आज यहाँनिर के गरेछ, प्रकट गरिएको छ। त्यो समयमा आज त्यो समयका मानिसहरू आज के भइरहे, उनीहरूले एक अर्कालाई भने 3 पदमा, 11 अध्यायको 3 पदमा, अनि तिनीहरूले एक अर्कालाई भने आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ, आओ हामी भन्ने कुरा हामीले यहाँनिर गरेको हामी देख्छौँ। उनीहरूले सबैजना एक भइकन यहाँनिर आएको कुरा हामी देख्छौँ। सबैजना मिलिकन अब हामीले गर्नुपर्छ है, एउटा काम आज हामीले के गर्नुपर्छ, जसद्वारा उनीहरूले यहाँनिर भन्दैछ आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थिए र मसलाको निम्ति अलकत्रा थियो भनिकन यहाँनिर लेखेको कुरा हामी यहाँनिर पाउन सक्छौँ। यस प्रकारले आज उनीहरूले आज शरीरमा आइकन, यो शरीरको एकतामा आइकन अब उनीहरूले आफ्नो पट्टिबाट जुन पनि कुरो आफ्नो प्रयासमा, आफ्नो मेहनतमा, आफूपट्टिबाट आफ्नो ज्ञान बुद्धिद्वारा आज प्रबन्ध गरिएको कुराबाट अब यिनीहरूले के गर्छ, यहाँनिर एउटा धरहरा बनाउने आज उनीहरूले कोसिस गरेछ। 4 पदमा अनि तिनीहरूले भने आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ स्वर्ग आकाशसम्म पुग्ने एउटा धरहरा हामी बनाऊ। उनले एउटा धरहरा बनाउने एउटा निश्चय गरे अनि सबैजना त्यहाँनिर आएछ। उनीहरू एकतामा अब आए यहाँनिर। तर यो एकता जो पनि थियो, यो शरीरको एकता थियो, यो आत्माको एकता थिएन, जसले गर्दा त्यहाँनिर गडबडी आए। जसले गर्दा बाबेल भन्ने कुरा त्यहाँनिर आज उत्पन्न भएको आज हामी यहाँनिर के सक्छौँ, देख्न सक्छौँ। अहिलेको यो समयसम्म पनि यो बाबेलले अन्तिम क्षणमा अब यो बाबेलले नै आज हामीलाई के गर्छ, दुःख दिएको कुरा आज हामी देख्न सक्छौँ। हामी प्रकाशित वाक्यमा गइकन आज प्रभुको आज मण्डलीको आज माथि आज उठाउने जुन आज समय छ, अर्थात् प्रभुको जुन आगमन छ, यो आगमनको दिनसम्म आज बेबिलोनले आज के गर्छ, लगातार आज दुःख दिइरहेको, लगातार आज त्यो गडबडी ल्याइरहेको, कन्फ्युजन ल्याइरहेको अहिलेको यो समयमा पनि यही प्रकारको अवस्था आएछ। अन्तिम दिनमा आज हामी जिएको खण्डमा जहीँ कहीँ आज गडबडी मात्र आज हामी के हुन्छौँ, देखिरहेको छ। हामीले बुझ्नै सक्दैनौँ के भइरहेको छ, के भइरहेको छ, के हुन्छ। यस्ता कुरा आज हाम्रो जीवनमा आज के गरेछ, आइरहेको हामी देख्न सक्छौँ। यहाँनिर यो शरीरको एकताले गर्दाखेरि यो प्रकारको गडबडी आज आएको कुरा हामी के सक्छौँ, देख्न सक्छौँ। यसका यहाँनिर उनीहरूले भनिरहेको छ, अब उनीहरूले धरहरा बनाउने आज योजना गरिरहेको छ। तर त्यो धरहरा बनाउन निम्ति आज परमेश्वरले सृष्टि गर्नुभएको जुन कुराहरू छ, ढुङ्गाबाट आज उनीहरूले यो धरहरा नबनाएर अब इँटा बनाएर उनीहरूले के गर्छ, यहाँनिर धरहरा बनाएछ। आज ढुङ्गा जो पनि छ, यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थोक हो। तर यहाँनिर इँटा चाहिँ जो छ, मान्छेले आज के कुरा मिसाएर आज बनाएको कुरा यहाँ हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यसकारण आज उनीहरूले परमेश्वरको सृष्टिद्वारा जुन पनि आज कुरा आज परमेश्वरको वचनमा पनि लेखेको छ, आज परमेश्वरको जुन मण्डली छ, यो मण्डली आज केद्वारा बनिन्छ है, ढुङ्गाद्वारा बनिन्छ भनिकन आज लेखेको हामी यहाँनिर पहिलो पत्रस किताब 2 अध्यायमा आज हामी यसपालि लेखेको हामी पाउन सक्छौँ। पहिलो पत्रस किताब 2 अध्यायको आज मण्डलीको निर्माण जो पनि हुन्छ आज केद्वारा हुन्छ, आज यो ढुङ्गाद्वारा हुन्छ। अनि यो ढुङ्गा चाहिँ जीवित ढुङ्गा भनिकन त्यहाँनिर के गर्छ, लेखेको छ, परमेश्वरले नै आफै बनाउनु भएको। यसकारण आज मण्डलीको विषयमा परमेश्वरको वचनले भन्छ, म आफ्नो मण्डली बनाउने छु। आज परमेश्वरले आज यो बनाउनुहुन्छ अनि आफ्नै आज सृष्टि गरेको कुराद्वारा आज उहाँले के हुन्छ, यो आज उहाँको आफ्नो मण्डली उहाँले बनाउनुहुन्छ। पहिलो पत्रस किताब 2 अध्यायको 5 पदमा तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदान चढाउने एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छ। आज जिउँदा पत्थरहरूद्वारा एउटा आत्मिक घर यहाँनिर निर्माण भइरहेको कुरा, अनि यो चाहिँ प्रभु आफै नै आज उहाँले के हुन्छ, यो निर्माण गर्नुहुन्छ। तर मान्छेले आज उनीहरू बनाएको कुरा छ, मान्छेले आज एकतामा आइकन मिलिकन आज उनीहरूले गरेको कुरामा शरीर कुराहरू आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। आत्मिक घर यो बनिँदैन, एउटा शरीरी घर, यो धरहरा आज बाबेलको धरहरा यहाँनिर के छ, बनिरहेको कुरालाई आज हामी देख्न सक्छौँ। यसकारण आज हामीलाई बडो होसियार हुन्छ। मान्छेले आफ्नो युक्तिद्वारा
आफ्नो विचारद्वारा आफ्नो बुद्धिद्वारा यो सबै कुरो बनाइरहेको छ। यो सांसारिक बुद्धि, शारीरिक बुद्धि, सैद्धान्तिक बुद्धि आज यहाँनिर यसपालि परमेश्वरको वचनमा लेखेको, जसले गर्दाखेरि यो धरहराको अब निर्माण गर्दै उनीहरूले के गरे, यस प्रकारको प्रयास गरिरहेको। आज त्यसलाई आज लगाउनको निम्ति, आज एउटामाथि अर्को थप्दै आज यसलाई जोड्नको निम्ति आज उनीहरूले के को प्रयोग गरेको छ, अलकत्राको प्रयोग यहाँनिर गरे। यो पनि आज अझै मान्छेले बनाएको कुराबाट आज यस प्रकारले आज यो निर्माण भइरहेको कुरा, यो धरहरा निर्माण भइरहेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। तर यो आज बेसी समयसम्म रहँदैन। यसमा आज मान्छेले बनाएको, शरीरद्वारा बनाएको जुन कुरा छ, यो कुरोले आज बाबेल बनिन्छ। तर परमेश्वरले जो पनि आत्माद्वारा, आत्माको एकतामाद्वारा बनाएको कुरालाई पछिबाट आज हामी हेर्छौँ। आज यस प्रकार हामी मिलिकन आत्माको एकतामा आइकन, विश्वासको एकतामा आइकन, परमेश्वरको पुत्रको पहिचानको एकतामा आइकन जो पनि आज भवन बनिन्छ, जो पनि आज त्यो आज पर्खाल बनिन्छ। यो पर्खालमा कस्तो एकता त्यहाँ हामी देख्छौँ। यो प्रकारको एकतामा आज प्रभुले आएको देख्छौँ। अनि यो प्रकारको एकता जो पनि छ, आत्माको एकता, आज विश्वासको एकता, परमेश्वरको पहिचान, आज परमेश्वरको पुत्रको पहिचानको एकता जो पनि छ, यो एकतालाई चाहिँ परमेश्वरले भन्नुहुन्छ यो कति असल र मनोहरको समाजका दाजुभाइहरू आत्माको एकतामा आउनु कति असल र मनोहर कुरा छ। समाजका दाजुभाइहरू आज विश्वासको एकतामा आउनु कति असल र मनोहर कुरा छ। आज परमेश्वरले यस प्रकारले यो प्रकारको एकतामा उहाँले के हुन्छ, चाहना गर्नुहुन्छ। तर यहाँनिर मान्छेको शरीरको जो पनि एकता छ, उनीहरूले नै आज निर्माण गरेको, उनीहरूले नै आज विचार गरेको, उनीहरूकै आज विचारद्वारा आजकल उनीहरूले त्यो इँटालाई एउटा माथि अर्को आज जोड्न निम्ति अलकत्राको प्रयोग गर्दै आज उनीहरूले गरिरहेको छ। तर आज प्रभुको छोराछोरीको जो पनि आज यो ढुङ्गा जो पनि छ, जिउँदो ढुङ्गा, जसले आज विश्वासीलाई आज बताउँछ, आज जिउँदो ढुङ्गाद्वारा आज परमेश्वरको भवन आज के गर्छ, बनिन्छ। आज परमेश्वरले निर्माण गर्न चाहनुभएको कुरा चाहिँ आज जीवित ढुङ्गाद्वारा बनिन्छ। अनि यो जीवित ढुङ्गालाई जोड्ने जुन पनि कुरा छ, मेल मिलापमा ल्याउने जुन पनि आज कुरा छ, यो मेल मिलाप ल्याउने चाहिँ आज परमेश्वरले आज आफ्नो पुत्रलाई यो संसारमा पठाइकन उहाँले आज क्रुसमा जो बलिदान गर्नुभयो, त्यसबाट भएको रगतले आज के गर्छ, हाम्रो बिचमा त्यो एकता र मेल मिलाप, यो ढुङ्गाहरू जो पनि छ आज जोडिने काम, यो ढुङ्गाहरू आज जीवित ढुङ्गाहरू आज एकतामा आउने काम चाहिँ आज परमेश्वरको पुत्र प्रभु यीशुको रगतले आज गरेको कुरा हामी के हुन सक्छ, देख्न सक्छौँ। एफिसी किताबमा यो कुरो लेखेको हामी यहाँनिर पाउन सक्छौँ। आज संसारका मान्छेले चाहिँ आज त्यो धरहरा, त्यो भवन बनाउनको निम्ति आफू मिलिकन आज यसपाले रहन निम्ति आज उनीहरूले अलकत्रा प्रयोग गर्छ, त्यो कालो कुरा आज प्रयोग गर्छ, त्यो पाप पनि अधर्मका कुराहरू अशुद्धताद्वारा उनीहरू आफै जोडिन चाहन्छन्, एकतामा उनीहरू आउन चाहन्छन्। तर यो कुरोले अझै विभेद त्यहाँ ल्याएको हुन्छ, विभाजन ल्याइरहेको हुन्छ। तर आज प्रभु यीशु मसीहले जुन प्रकारले आज हाम्रो बिचमा त्यो मेल मिलाप ल्याउन चाहनुभएछ, त्यो चाहिँ उहाँको रगतद्वारा आज मेल मिलाप यहाँनिर आउँछ भनेको एफिसी किताब 2 अध्यायको आज 13 पदमा लेखिन्छ। तर जब अब त ख्रिस्ट यीशुमा तिमीहरू जो बितेको समयमा टाढा थियो ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौ। 14 पद, किनकि उहाँ हाम्रो मेल मिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्तालाई उहाँले भत्काइदिनु भयो। अनि यहाँनिर 16 पदमा आइकन भन्छ, अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनु उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा उहाँले नाश पार्नुभयो। यसमा कति मिठो कुरा हामी आज पाउँछौँ। आज परमेश्वरले जो आत्माको एकतामा आज हामीलाई ल्याउन चाहनुभएछ, यो चाहिँ आज जीवित ढुङ्गाहरू आज रगतद्वारा आज टाँसिएर मिलेर एकसाथ टम्म मिलेर भनिकन यहाँनिर 2 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 21 पद लेख्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ। यो कसरी हुन्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छ। यो मेल मिलापमा आज यस प्रकारको एउटा वासस्थान परमेश्वर आजलाई आफ्नो बस्ने जग्गा, आफ्नो विश्राम स्थान परमेश्वरले बनाउन चाहन्छ। यो आत्माद्वारा हुन्छ। यसकारण यो आत्माको एकतामा आज हामी आउन पर्ने कुरा यहाँनिर बताएका हामी के हुन सक्छौँ, देख्न सक्छौँ। दोस्रो कुरो यहाँनिर शरीरद्वारा जो पनि आज भवनको निर्माण हुन्छ, अर्थात् बाबेल जो बनिरहेको छ, यसको विषयमा दोस्रो विचार हामी के पाउँछौँ भने उत्पत्ति किताब 11 अध्यायको 4 पदमा, अनि तिनीहरूले भने आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा आज धरहरा बनाऊ भनिकन यहाँनिर लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यहाँनिर के छ अरे है, आफ्ना निम्ति। मान्छे जातिले जुन पनि कुरा गर्छ यो आफ्नो निम्ति गर्छ, आफ्नो महिमाको निम्ति आज उनीहरूले गरेको हुन्छ, आफ्नो प्रशंसाको निम्ति बढाइ आज गरेको छ, आफ्नो बढाइको निम्ति आज उनीहरूले गरेको हुन्छ। हामीले गरेपछि है एकतामा मेल मिलापमै गर्छन्, उनीहरूले मिलिकन नै आज उनीहरूले गर्छन्। तर आज उनीहरूको मेल मिलापद्वारा उनीहरूले आफ्नो नाम आज के भन्छ यहाँनिर
आज के गर्न खोज्छन्, कमाउनु अनि यहाँले भन्छ अनि आफ्ना निम्ति एउटा नाम कमाऊ भनेको आज मेरो आफ्नो नामको निम्ति आज यो कुरो गरिरहेको आज हामी के गर्न सक्छौँ यहाँनिर हामी देख्न सक्छौँ। त्यसैले आज प्रभुले चाहना गर्नुहुन्छ आफ्नो निम्ति होइन, तर हामीले परमेश्वरको भवन बनाउनु हो भने आज कसको निम्ति बनाउनु पर्छ है? परमेश्वरको आज यस प्रकारले नामको निम्ति भनेको यहाँनिर दोस्रो इतिहासको किताबमा हामी यो विचार हामी देख्न सक्छौँ। दोस्रो इतिहासको किताब 2 अध्यायको 1 पदमा यहाँनिर लेखेको छ, अनि सुलेमानले परम प्रभुको नामको निम्ति एउटा भवन बनाउने निश्चय गरे। आज परमप्रभुको नामको निम्ति यहाँनिर भवन बनाउने आज सुलेमानले निश्चय गरे। यो आत्माको एकतामा बनिने जुन कुरा छ आज यसले चाहिँ कसको बढी बढाइ गरेको हुन्छ है? आज परमेश्वरको आज बढी बढाइ, परमेश्वरको नामको बढी बढाइ गरे। आत्माको एकता भन्ने जुन कुरा छ यो आत्माको एकताले चाहिँ परमेश्वरको नामको महिमा त्यहाँनिर गरिरहेको छ। यसका आत्माको विषयमा एउटा विचार हामी यहाँनिर कहीँ लेखेको हामी पाउन सक्छौँ। जहाँनिर भन्छ है आत्माले आफ्नो निम्ति आज केही पनि गर्दैन रे, तर जति गर्छन् आज प्रभु यीशु मसीहलाई आज अगाडि राखेर आजले गरिरहेको हुन्छन् भनिकन यूहन्ना रचित सुसमाचार 14 अध्यायतिर यो विचार हामी पाउँछौँ। यहाँनिर आज यो कुरा हामी देख्छौँ देख्दैनौँ मलाई थाहा भएन है, तर यहाँनिर लेखेको छ आत्माले चाहिँ के गर्छ अरे आफ्नो विषयमा कुरा गर्दैन रे, तर मेरो विषयमा भने प्रभु यीशु मसीहले यसपालि भन्छ म आत्मा तिमीहरूको बिचमा पठाउने छु अनि उसले चाहिँ आफ्नो निम्ति होइन तर मेरो विषयमा आज उनीहरूले के गर्छन् तिमीलाई सिकाउँछन्, सम्झना दिलाउँछन् भनिकन यस प्रकारले लेखेको हामी 14 अध्यायतिर या त 16 अध्यायतिर यस प्रकारले लेखेको कुरा आज हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यसकारण यस प्रकारले आज आत्माको एकता भन्ने जुन कुरो छ यो आत्माको एकताले चाहिँ आज हामीले आफ्नो निम्ति होइन जुन प्रकारले यहाँनिर बाबेल बनाउँथे उनीहरूले आफ्नो निम्ति आफ्नो नामको निम्ति गरे, तर आज के हुन्छ हामी देख्छौँ आत्माको एकतामा आउने लोगहरूले चाहिँ आज परमेश्वरको महिमाको निम्ति आज यो काम आज उनीहरूले के गर्दछ। यहाँनिर 14 अध्यायमा हामी यो कुरालाई म हेर्दैछु, कहीँ पायो भने है राम्रो, नत्र भने त्यहाँनिर यस प्रकारले छ उहाँले आफ्नो विषयमा केही कुरा गर्नुहुन्न भनेर त्यहाँनिर लेखेको विचार हामी के हुन सक्छौँ पाउन सक्छौँ। यसकारण आज यहाँनिर आत्माको एकतामा आउने लोकले आफ्नो निम्ति होइन तर परमेश्वरको महिमाको निम्ति आज त्यो कुरा गरेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। 16 अध्यायमा आइकन हेर्दाखेरि छ कि है यहाँनिर यस प्रकारले लेखेको हामी के हुन सक्छौँ पाउन सक्छौँ। उहाँले आफ्नो विषयमा आज यहाँनिर 16 अध्यायको 13 पदमा यस प्रकारले लेखेको रहेछ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनु हुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुन्छ र तिमीहरूलाई बताइदिनुहुनेछ। उहाँले है मेरो महिमा आजको प्रभुको महिमा यहाँनिर गरेको छ। आत्माको एकताद्वारा बनिने जुन कुराहरू छ त्यो आत्माको एकताले चाहिँ आज परमेश्वरको महिमा यहाँनिर गरेको हुन्छ। दाउदले पनि यस प्रकारले आज परमेश्वरको महिमा गर्दै आज उसले यहाँनिर यस प्रकारले प्रार्थना गरिरहेको यो कुरो भनिरहेको हामी भजन सङ्ग्रह किताब 115 अध्यायमा आज यस प्रकारले लेखेको हामी पाउँछौँ, हामीलाई होइन हे परम प्रभु हामीलाई होइन तर तपाईँको करुणा र तपाईँको सत्यताको खातिर तपाईँकै नामलाई महिमा दिनुहोस्। त्यसैले आज परमेश्वरको महिमाको निम्ति आज गरिन्छ। यहाँनिर जो पनि आज बाबेलको धरहरा जो पनि बनिए यो बाबेलको धरहरा बनिनको निम्ति आज मान्छेले आफ्नो नाम आज उनीहरूले राख्ने कोसिस गरिरहेको छ हामी पाउँछौँ। तर आज यहाँनिर जो पनि आज यसको आत्माको एकताद्वारा बनिने जुन पनि कुरा छ त्यो आत्माको एकताद्वारा बनिने कुरामा चाहिँ आज परमेश्वरको नामको महिमा हुन्छ। परमेश्वरको नामको महिमाको निम्ति उहाँको प्रशंसाको निम्ति आज यो कुरो गरिन पर्छ भन्ने विचार यहाँ हामी के पाउन सक्छौँ भने अर्को तेस्रो विचार यहाँ हामी यो आज बाबेलको धरहरा बनिने कुरामा हामी के देख्छौँ भने यहाँनिर उत्पत्ति किताब 11 अध्यायमा आइकन यहाँनिर आत्माको एकताको बारेमा हामी हेरिरहेको छौँ। शरीरको एकतामा आएर कुन प्रकारले आज सबै कुरोहरू बनिरहेको हुन्छ अनि आत्माको एकतामा के कुरो बनिन्छ त्यो विचार आज हामी यहाँनिर हेर्न गइरहेका छौँ। अब यहाँनिर तेस्रो कुरा हामी आउँछौँ आत्माको एकतामा चाहिँ के हुन्छ अनि अर्को एकतामा चाहिँ के हुन्छ। यहाँनिर यो शरीरको एकतामा
आएको कुरोद्वारा अब उनीहरूको जो पनि आज विचारहरू छ त्यो विचार अब एकअर्कालाई नबुझ्ने हुँदो रहेछ है। यहाँनिर 11 अध्यायको यहाँनिर 7 पदमा लेखेको छ, आऊ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। शरीरमा आएको जुन एकता छ त्यो शरीरमा आएको एकतामा एकअर्काले एउटाले अर्कोको भाषा बुझ्दैन, अर्कोले अर्कोको भाषा बुझ्दैन, एउटाले अर्कोको आज बोली बुझ्दैन, अर्कोले अर्कोको बोली बुझ्दैन, जसले गर्दा त्यहाँनिर खलबली हुन्छ। त्यहाँनिर आज के हुन्छ अरे खैला बैला हुन्छ, त्यहाँनिर आज के हुन्छ अरे आज गडबडी त्यहाँनिर आउँछ, अनेकता आउँछ, अझै विभाजन त्यहाँनिर भएर गएको कुरा हामी के हुन्छ देख्न सक्छ। शरीरको एकताले आज विभाजन ल्याउँछ, अनेकता ल्याउँछ, गडबडी ल्याउँछ, अन्योलता ल्याउँछ, आज के हो भन्ने कुरा त्यहाँनिर ल्याउँछ। किनभने कसैको पनि अर्कोसँग आज कुरा नै मिल्दैन। र आज परमेश्वर आज यो आत्माको एकतामा आइकन हामीलाई कुन प्रकारले रहनको निम्ति आज प्रभुले यहाँनिर भन्नुभएछ। हामी पहिलो कोरिन्थी किताब 1 अध्यायको 10 पदमा, पहिलो कोरिन्थी किताब 1 अध्यायको 10 पदमा यस प्रकारको विचार यहाँ हामी पाउँछौँ। यहाँ लेखेको छ, अब हे भाइहरू, हाम्रा प्रभु यीशु ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरो बोल, तिमीहरूको बिचमा फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस, एउटै कुरा बोला। यसको लागि हाम्रो बोली जो पनि छ आज आत्माको एकतामा रहने मानिसहरूको जो पनि बोली छ आज के हुन्छ, एउटै कुरो बोल्छ उनीहरू। कसैको पनि अर्कोसँग आज कुरा के हुँदैन, आज नमिलेर जाँदैन, सबै कुरा मिल्छ। एउटै कुरो, एउटै विचार अरे है, एउटै मन अरे, यो प्रकारको आज मन लिकन आज हाम्रो यसका यहाँनिर यो आत्माको एकतामा आउने कुरा कसरी यहाँनिर बनिन्छ त्यो विचार यहाँनिर इफिसी किताब 2 अध्यायमा लेखेको हामी के हुन सक्छ पाउन सक्छौँ। इफिसी किताब 4 अध्यायमा इफिसी किताब 4 अध्यायको 2 पदमा सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह, 3 पदमा मेल मिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न। एउटै कुरो मात्र त्यहाँनिर हुन्छ है, सबै दीनता र नम्रता साथ। यसका यहाँनिर 4 पददेखि लिएर है 6 पदसम्मको कुरामा यहाँ एउटै कुरा जो 7 सूत्रीय आत्माको एकता भनेर यसका यहाँनिर आज के गर्छ भन्ने कुरा हामी देख्छौँ। एउटै शरीर छ, एउटै आत्मा है, त्यसको बादमा एउटै आशा, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैको एउटै परमेश्वर, एउटै पिता। यो 7 सूत्रीय आत्माको एकतामा आइकन हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, यापन गर्छ। यसो हुँदाखेरि चाहिँ आत्मामा आज एकतामा आइकन रहने लोकहरू आज कति मनोहर र आज असल हुन्छ। आज परमेश्वर विषय वचनमा यो प्रकारको सल्लाह आज दिएको कुरा हामी के देख्न सक्छौँ। हाम्रो जो पनि आज एकता छ यो चाहिँ आज कस्तो एकता अरे, विश्वासको एकता है। यो विश्वासको एकतामा कसको विश्वास, परमेश्वरको पुत्रको विश्वासको एकता। आज परमेश्वरको पुत्रको विश्वासको एकता भन्ने कुरा चाहिँ के हो, यहाँ गलातीको किताबमा आज के गर्छ बताएको छ। जहाँनिर आज आफैले के पनि, तर हाम्रो जुन पनि भरोसा छ आज परमेश्वरमा भरोसा राखिकन हामी एकसाथ मिलिकन सबै कुरा आज हामी के हुन्छौँ गरिरहेका हुन्छौँ। परमेश्वरको पुत्रको विश्वासको एकता यहाँनिर गलाती किताब 2 अध्यायको 20 पदमा यस प्रकारले आज लेखेको हामी पाउँछौँ, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ, अनि जुन जीवन अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिनुभयो। परमेश्वरको पुत्रको विश्वासमा आज परमेश्वरको पुत्र कुन प्रकारले क्रुसमा उहाँ टाँगिनु भयो, आज उहाँ आज यसले आज त्यो उहाँले आज बलिदान उहाँले गर्नुभयो, अनि परमेश्वरको निम्ति आज उहाँ सुगन्ध आज द्रव्य बन्नुभयो भन्ने कुरालाई आज हामी इफिसी किताब 5 अध्यायको 2 पद त्यहाँनिर लेखेको छ, प्रेममा हिँड। आज हामी प्रेममा हिँड्न सक्छौँ। यो परमेश्वरको पुत्रको विश्वासमा जब हामी आउँछौँ, हामी आफै जिउँदैनौँ अरे, र हामी के गर्छ उहाँको जीवनलाई लिकन आज हामी के गर्छ जिउँछौँ। 20 पदमा फेरि म पढ्दैछु, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए तापनि म होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। यसमा परमेश्वरको पुत्रको विश्वासको एकतामा आउनुको मतलब चाहिँ परमेश्वरको जीवनलाई लिकन, परमेश्वरको पुत्रको जीवनलाई लिकन अथवा परमेश्वरको जीवनलाई लिकन आज हामीले आज सबै कामहरू आज हामीले गर्न पर्ने कुरा, आज मण्डली निर्माणमा, मण्डलीको उन्नति वृद्धिमा यो विश्वासले लिकन आज हामीलाई बढ्ने कुरा आज हामी के सक्छौँ देख्न सक्छौँ। एकपल्ट एउटा पर्खालको निर्माण गर्ने कुरा त्यहाँनिर आयो, फाटकहरू जलेको कुरा त्यहाँनिर आयो। आज एउटा आह्वान त्यहाँनिर गरेको कुरा हामी नेहेमियाको किताबमा आज यस प्रकार हामी देख्न सक्छौँ। नेहेमिया किताब 2 अध्यायमा यस प्रकारको आह्वान यहाँनिर आज गरेको हामी देख्छौँ। अब हामी सबैजना मिलिकन
अब यो पर्खालको निर्माण हामी गरौँ भनेको त्यहाँ एउटा आह्वान त्यहाँनिर आएको हामी देख्न सक्छौँ। यस प्रकारको आज यो परमेश्वरको पुत्रको विश्वासको एकतामा आएको कुरा यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। नेहेमिया किताब 2 अध्यायको यहाँनिर 17 पदमा मैले उनीहरूलाई भने हामी कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ, किनकि यरुशलेम उजाड भएको छ र त्यसका मूल ढोकाहरूको आगोले भस्म भएका छन्। आओ र हामी यरुशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाका पात्र नहौँ। तब के भयो अरे, त मैले उनीहरूलाई मेरो परमेश्वरको भलो हात ममा रहेको कुरा राजाले मलाई भनेका उनका वचनहरू बताए। परमेश्वरको भलो हात आज ममा छ। आज म परमेश्वरको पुत्र, परमेश्वरको विश्वास म आज यहाँनिर यो काम गर्ने तपाईँलाई म आह्वान गरिरहेको छु भने उसले परमेश्वरमाथि भरोसा राख्दै आज यस प्रकारले कुरा गरेको अनि उसले आएको भन्छ ल उठौँ र निर्माण गरौँ। यसरी उनीहरूले यस असल कामका निम्ति आफ्नो हातहरू बलियो तुल्याए। यस प्रकार आज परमेश्वरको विश्वासमा आइकन यो काम आज पर्खाल निर्माण गर्ने कुरा यहाँनिर भइरहेको हामी खेल्न सक्छौँ, देख्न सक्छौँ। कति विरोधन आए तर यहाँ हामी देख्छौँ यहाँनिर अब 3 अध्यायमा चाहिँ कसले आज मिलिकन यहाँनिर काम, सबैले आफ्नो आफ्नो भार लिकन आफ्नो आफ्नो जिम्मेवार लिकन आज विभिन्न थरीका मान्छेहरू, विभिन्न जातका मान्छेहरू, विभिन्न आज सेवा पाएका लोगहरू यहाँनिर यहाँको नामहरू त्यहाँनिर 3 अध्यायमा के रहेछ बताएको। तर सबैजना मिलिकन एकतामा आइकन यो काम गरिरहेको छ अनि परमेश्वरमाथि भरोसा राखेर गरे। किनभने त्यहाँनिर विरोध आयो अरे है, तर पनि आज उनीहरू परमेश्वरमाथि आज हामीले भरोसा गर्ने हो। परमेश्वरले आज हामीलाई यस विषयमा सहायता गर्नुहुन्छ। 2 अध्यायको 19 पदमा यहाँनिर यो विरोध आज उनको जीवनमा आए। तब 20 पदमा आइकन भन्छ त मैले तिनीलाई जवाब दिए र तिनीलाई भने स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ, यसकारण हामी उहाँका दास उठ्नेछौँ र निर्माण गर्नेछौँ। यस प्रकार आज परमेश्वरमा विश्वास गरिकन परमेश्वरको पुत्रको विश्वासको एकतामा आइकन आज उनीहरूले पर्खाल निर्माण गरेको कुरा आज हामी पाउँछौँ। यहाँनिर विरोध आइरहेको कुरा हामी देख्छौँ। 4 अध्यायमा पनि यो विरोध त्यहाँनिर आएको कुरा त्यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तर पनि आज उनीहरूले यस प्रकारले के गर्छ, यो निर्माणको कार्य गरेपछि 4 अध्यायको 19 पदमा आज परमेश्वरलाई उनीहरूले प्रार्थना गरिरहेको छ। 19 पदमा मैले भारदारहरू, शासकहरू, बाँकी रहेका मानिसहरूलाई भने काम चाहिँ ठुलो र फराकिलो छ अनि हामी चाहिँ पर्खालमाथि एक अर्कोबाट अलग टाढा टाढामा छौँ। यसैले जुन ठाउँमा तिमीहरूले तुरहीको आवाज सुन्छौ त्यही ठाउँमा तिमीहरू हामी कहाँ भेला हो, हामी अनि हाम्रा परमेश्वर हाम्रो निम्ति लड्नुहुनेछ। परमेश्वरमाथि भरोसा गरिकन आज एउटा टाढो टाढो अलग अलग माथि आज हामी पनि यस प्रकारले टाढो टाढो हुन्छ, कहाँ छौँ हामीलाई थाहा छैन, तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, हामी आज यस प्रकारले अलग छौँ। तर आज यो आत्माको एकतामा परमेश्वरको पुत्रको विश्वासको एकतामा आइकन अब परमेश्वरको आज यो पर्खाल निर्माण गर्ने कुरा, परमेश्वरको भवन निर्माण गर्ने कुरामा आज हामी यो विश्वासको एकतामा आइकन आज हामीले एउटै परमेश्वरमाथि हाम्रो विश्वास आज उहाँले आज हाम्रो निम्ति सबै कुरो गरिदिनुहुन्छ। त्यस कारण लगातार यहाँनिर नेहेमियाले जब पनि आज यस प्रकार विद्रोह आउँथ्यो, जब यस प्रकारको आज समस्या आउँथ्यो, उसले तुरन्तै परमेश्वरलाई के गर्थ्यो, प्रार्थना गर्थ्यो। 5 अध्यायको 19 पदमा हे मेरा परमेश्वर, मैले यस प्रजाको निम्ति जे गरेको छु त्यस सारा काम अनुसार मेरो भलाइको निम्ति मलाई सम्झाउनुहोस्। उसले लगातार अनि यहाँनिर यो नेहेमिया भरि आज कसरी नेहेमियाले प्रत्येक समस्याहरू आउँथ्यो, दुःख आउँथ्यो, कष्ट कुरा आउँथ्यो, विरोधका कुरा आउँथ्यो, त्यति बेला आज उसले परमेश्वरलाई भनिरहेछ, प्रभु मेरो बिन्ती सुन्नुहोस्, प्रभु मैले असल काम गरेछु, यो कुरो मलाई सहायता होस्। परमेश्वर आजले एउटा छोटो छोटो प्रार्थना यहाँनिर तुरन्तै गरिरहेको। त्यस कारण प्रत्येक समय आज उसले आज यो काम जो पनि छ एकतामा आइकन गरिरहेको यो काममा आज उसको विश्वास त्यहाँनिर के गर्छ, देखा पर्छ। परमेश्वरको पुत्रको विश्वासमा आज जिउने लोकहरू आज परमेश्वरको जीवनलाई लिकन, प्रभु यीशु मसीहको जीवनलाई लिकन आज उनीहरूले यो काम आज गरेको हुन्छ। एकतामा आज उनीहरू जिरहेको छ। हामी पनि आज परमेश्वरको जीवनलाई लिकन यो प्रभु यीशु मसीहको जीवन जो पनि छ, क्रुसघाती जो पनि जीवन छ, आज बलिदानको जो पनि जीवन छ, आज यो जीवनलाई लिकन आज हामी पनि के गर्नुपर्छ, जीवन र मात्र आज हामी यो एकतामा रहिकन आज परमेश्वर हाम्रो जीवनको लगाउनु यही कुरो भन्छ। हेर समाजका दाजुभाइहरू आपसमा आज परमेश्वरको विश्वासमा परमेश्वरको पुत्रको विश्वासद्वारा आज जिउनु आज कति असल र मनोहर कुरा भनिकन आज परमेश्वर हाम्रो विषयमा उहाँले भन्नुहुन्छ। उहाँको पहिचानमा पनि आज हामी परमेश्वरको पुत्रको पहिचानमा आइकन आज हामीले के गर्नुपर्छ, यो सेवा गर्नुपर्छ। सधैँ आज हामीले परमेश्वर आज कति महान हुनुहुन्छ, परमेश्वर आज कस्तो भलो हुनुहुन्छ, यही कुरा गर्दै हामी एकसाथ मिलिकन अब हामीले काम गर्न पर्ने कुरा यहाँ दोस्रो इतिहासको किताबमा आज हामी पाउन सक्छौँ। छोटकरीमा मैले यहाँनिर सबै कुरो भनिरहेको छु। दोस्रो इतिहास किताब 5 अध्यायको 13 पदमा तब यस्तो भयो
जब तुरही फुक्नेहरू र गायकहरू एउटै मानिस भई एउटै आवाज निकालेर परमप्रभुका स्तुति गरिरहेका अनि धन्यवाद चढाइरहेका थिए। अनि उनले तुरही, झ्याली र अरू बाजहरू बजाउँदै आफ्नो स्वर उचालेर, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भन्दै परमेश्वरको स्तुति आज गरिरहेका थिए। तब त्यो भवन, परमप्रभुको भवन बादलले यतिसम्म भरियो कि त्यस बादलले गर्दा पुजारीहरू सेवा गर्नलाई खडा रहन सकेन, किनभने परमप्रभुको महिमाले परमेश्वरको भवन भरिएको थियो। त्यसो जब हामी एकतामा आउँछौँ, यो विश्वासको एकतामा आउँछौँ, परमेश्वरको पहिचानको एकतामा, यानि उनले परमेश्वरलाई चिनेको छ, उहाँ चाहिँ भलो हुनुहुन्छ। आज उसले परमेश्वरको पुत्रलाई आज चिनेको छ, उहाँ के हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणालाई याद गरिकन, उहाँको भलाइलाई याद गरिकन आज उनीहरूले एकसाथ मिलिकन एउटै आवाज निकालिकन परमेश्वरको स्तुति गर्दा आज उनीहरूले धन्यवाद चढाउँदै परमेश्वरको भवनमा आज रहेको समयमा आज परमेश्वरको महिमा त्यहाँनिर आएको कुरा हामी किन सक्छौँ, देख्न सक्छौँ। परमेश्वरको महिमाले आज त्यो भवन भरेको कुरा आज हामी देख्न सक्छौँ। यसकारण आज प्रभुले चाहना गर्नुहुन्छ, आज हामीलाई उहाँले एकतामा रहेको उहाँले आज चाहना गर्नुहुन्छ। एकतामा रहनु आज कति असल र आज मनोहर कुरा हुन्छ भन्ने कुरालाई आज बताउनु थिए परमेश्वरले। आज हामीले यसपालि आत्माको एकतामा आइकन, शरीरमा होइन, अनि आज यसपालि परमेश्वरको पुत्रको विश्वासको एकतामा आउनु, आज अन्य कुरामा भरोसा गर्नु, आफूमाथि भरोसा गर्नु होइन, तर परमेश्वरको पुत्रको विश्वासमा अर्थात् परमेश्वरको जीवनलाई लिकन आज यसपालि यो एकतामा आइकन यो सेवा गर्नु मात्र होइन, आज परमेश्वरको पुत्रको पहिचानमा आइकन हाम्रो परमेश्वर कति महान हुन्छ, उहाँले आज सबै कुरा हामी गरिदिनुहुन्छ, उहाँमाथि भरोसा गर्दै आज यसपालि यो एकतामा हामीलाई बनिरहने निम्ति परमेश्वरले यो आह्वान आज हामीलाई के गर्नुभएछ, प्रभुले हामीलाई सहायता गरेको हुन्। आज हामी कहीँ शरीरमा आइकन, त्यो शरीरको एकतामा आइकन आफ्नो विचारहरू, आफ्नो युक्तिहरू, आफ्ना आज सबै प्रकारको कुरा आफ्नो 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 निम्ति, आफू आज माथि हुनको निम्ति, आफू आज शरीरमा आइकन, आज जोसमा आइकन यसको हामीले गरिरहेका छौँ भने आज परमेश्वरको सेवा यसरी गरिँदैन। तर परमेश्वरको धार्मिकताको अधीनतामा आइकन आज हामीले के गर्नुपर्छ अरे, सेवा गर्नुपर्छ। रोमी किताब 10 अध्याय हामी यसपालि यो एकतामा आउनको निम्ति आज परमेश्वरको आत्माको एकतामा आज हामी बनिकन आज हामी के गर्नुपर्दछ, रहनुपर्छ। यहाँनिर यस प्रकारले हामीले गरिरहेको जुन सेवा छ, हामीले चाहिँ यस प्रकारले यो सेवा गरिरहेका छौँ। रोमी किताब 10 अध्यायको 2 पदमा, किनकि म तिमीहरूको विषयमा गवाही दिन्छु, परमेश्वरका निम्ति तिमीहरूभित्र जोस त छ तर ज्ञान अनुसार छैन। अनि 3 पदमा आइकन, किनकि परमेश्वरको धार्मिकताको विषयमा अनजान भएर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफूलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पे। यदि परमेश्वरको धार्मिकताको मनी आइकन, परमेश्वरको आज विश्वासको मनी आइकन, परमेश्वरको आज पहिचानको आज मनी अधीनतामा आइकन यदि हामीले सेवा गर्न सकेन भने चाहिँ यो हामीले आफूलाई है आफ्नो धार्मिकता स्थापित गर्ने निम्ति, जुन प्रकार आज त्यो बाबेलमा आफ्नो धार्मिकता उनीहरूले स्थापित गरे, राम्रै कुराहरूले गरेका थिए, स्वर्ग जान उनीहरू चाहेका थिए, स्वर्ग समाज त्यो धरहरा बनाइकन आज परमेश्वरको साथको आज सङ्गतिमा आज उनीहरू रहन चाहे, तर आफ्नो युक्ति त्यहाँ रच्दाखेरि आफ्नै आज विचारले बनाएको कुरा त्यो इँटाबाट, अलकत्राबाट आज उनले त्यो धरहरालाई आज बनाउनु खोज्दाखेरि उनीहरूको बिचमा त्यो बाबेल भन्ने कुरा, त्यो समयदेखि आज त्यो ब्याबेल भनिकन यहाँनिर लेखेको कुरा हामी के सक्छौँ, देख्न सक्छौँ। उत्पत्ति किताब 11 अध्यायमा है यहाँनिर के भएर आज त्यो जग्गाको नाम नै आज बाबेल बनेर गयो। अनि अहिलेसम्म पनि त्यही प्रकारको आज बाबेलको आज त्यो कन्फ्युजन गडबडी आज यो संसारमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यहाँनिर यस प्रकारले लेख्छ, यसै कारण यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सत्ताभरि तितर बितर पारे। उनीहरूको एकता जो पनि छ, यो एकतामा आज के हुन सकेन, सफलता उनीहरूले प्राप्त गर्न सकेन, तर उनीहरू तितर बितर पारेको कुरा, अब एउटाले अर्को कुरा भाषा नबुझ्ने, एउटाले अर्को कुरा नबुझ्ने आज त्यहाँनिर भएको अनि यो कन्फ्युजन, यो बाबेल भन्ने कुरा अहिलेको समयसम्म छ। अब अन्तिम समयमा त्यो बाबेल जब नाश हुन्छ तब मात्र आज मण्डली त्यहाँनिर देखा परेको हामी त्यहाँनिर प्रकाशको किताबमा हामी पाउँछौँ। प्रकाश किताब 18 अध्यायमा अब बाबेलको अन्त हुन्छ अनि 19 अध्यायमा आइकन अब त्यो बेहुली जो पनि छ, दुलही जो पनि छ, जो मण्डली हो, अब मण्डली के हुन्छ, प्रभुको आगमनति तयार भइकन रहने कुरा त्यहाँ हामी के सक्छौँ, देख्न सक्छौँ। 18 अध्यायमा अब महान सहर बेबिलोनको पतन भनेर यहाँनिर लेखेको कुरा हामी के सक्छौँ, देख्न सक्छौँ। 18 अध्यायको 10 पदमा, हाय हाय महान सहर बेबिलोन र शक्तिशाली, किनभने शक्तिशाली सहर, किनकि एकै घन्टामा तिम्रो न्याय आयो। यस प्रकार आज बेबिलोनको नष्ट भयो। त्यसको बादमा 19 अध्यायको अब 7 पदमा आइकन यहाँनिर त्यो दुलही तयार भएको कुरा हामी पाउन सक्छौँ। 19 अध्यायको 7 पदमा, हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छ।
यसमा आज मण्डली तयार भइरहेको छ। मण्डली कसरी तयार हुन्छ? प्रभुको आगमनतिर जब उनीहरू त्यो आत्माको एकतामा आउँछ, जब विश्वासको एकतामा उनीहरू आउँछ, जब आज परमेश्वरको पुत्रको पहिचानको एकतामा आउँछ। यो एकतामा आइकन आज हामी रहँदाखेरि चाहिँ यो मण्डली आज के हुन्छ? अति नै सुन्दर अनि महिमित आज बन्न जान्छ, मनोहर आज के हुन जान्छ? बन्न जान्छ। यो प्रकारको अवस्थामा आज मण्डलीलाई प्रभुले ल्याउनु छ र आफ्नो वचनद्वारा उहाँले उनीहरूलाई शुद्ध पार्दै खार्दै आज के गर्नुहुन्छ? त्यो महिमित मण्डली उहाँले तयार गरिनु भएको कुरालाई हामी इफिसी किताब 5 अध्यायमा आज हामी देख्न सक्छौँ। यो मण्डलीमा भइकन अब हामी रहिकन आज परमेश्वर वचनद्वारा आफूलाई हामीले जाँच्दै आज ठिक गर्दै कहाँ हामी अनेकतामा आएको छ, कहाँ शरीर कुराहरू प्रकट भई सबै कुरा आज त्याग्दै हाम्रो जीवन हामी व्यतीत गर्न सकौँ। प्रभुले यस विषयमा हामीलाई सहायता गरेको हुन्। एफिसी किताब 5 अध्यायको 26 अनि 27 पदमा त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तो अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। त्यसकारण प्रभुले अनुग्रह गरेका हुन्। उहाँले आज भन्नुहुन्छ, हेर आज दाजुभाइहरू आपसमा एकतामा बस्नु चाहिँ कति असल र मनोहर कुरा। यो एकता जो पनि छ यो चाहिँ आत्माको एकता भनिकन आज हामीले हेऱ्यौँ। यो एकता जो पनि छ यो परमेश्वरको पुत्रको विश्वासको एकता अर्थात् परमेश्वरको जीवनलाई लिकन आज रहने एकता। अनि यो चाहिँ परमेश्वरको पहिचानको आज परमेश्वरलाई हामीले राम्रो प्रकारले हामीले चिन्नुपर्छ। आज प्रभुलाई हामीले ठिक प्रकारले हामीले चिन्न सकेका छौँ। उहाँ कति महान हुनुहुन्छ, उहाँ कति शक्तिशाली हुनुहुन्छ, उहाँ आज कति आज महिमित हुनुहुन्छ, यो कुरा आज हामीले चाल पाउन सकेनौँ भने आज हाम्रो जीवन यस संसारमा आज लापरवाहीको साथमा शरीरमा भइकन आज शरीरका आज कुराहरूलाई लिकन आज हामी जिरहेको छौँ। परमेश्वरले यो कुरा हाम्रो जीवनदेखि हटाइकन उहाँले हामीलाई त्यो आत्मिक बुद्धि लिकन माथि स्वर्गीयको आज जो पनि आज बुद्धि छ त्यसलाई लिकन हाम्रो जीवनलाई एकतामा उहाँले यापन गरेको उहाँले चाहना गर्नुहुन्छ। जस्तो याकुब किताबमा यो कुरो लेखेको छ। याकुब किताब 3 अध्यायमा यहाँनिर यस प्रकारले लेखेको हामी पाउन सकिन रहेको आज 17 अनि 18 पदमा, तर जुन बुद्धि माथि बढाउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार कोमल मनाउँदा मानिहाल्ने दया र असल फलले भरिएको पक्षपात रहित कपट रहित हुन्छ अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। यस प्रकारको मेलमिलाप एकता प्रभुले हाम्रो बिचमा ल्याउन चाहनु यसको निम्ति हाम्रो जीवनलाई हामी जाँचौँ। कहीँ आज शरीरमा हामी आएका छौँ, आफ्नै कुराहरू हामीले गरिरहेका छौँ, आफ्नै महिमा निम्ति आफ्नै प्रशंसा केही कुरो गरिरहेका छौँ भने अब त्यो कुरालाई मानिलिकन आत्माको एकतामा, विश्वासको एकतामा, परमेश्वरको पुत्रको पहिचानको एकतामा आइकन प्रभुलाई महिमा दिउँ। अनि प्रभुको भवन जो पनि छ, मण्डली जो पनि छ, यता महिमित भई महिमाले आज भरिन्छ भन्ने कुरा हामीले हेर्न पाएछौँ। प्रभुले यस प्रकारको मण्डली आज तयार गरेको हामी पनि यो मण्डलीमा भइकन आज प्रभुको आगमनतिर तयार भइकन रहन सकौँ। प्रभुले विचारमा हामीलाई आशिष दिएका हुन्छ। दाजु धेरै धेरै धन्यवाद। आज पनि नयाँ प्रकारले प्रभु हामीसँग बात गर्नुभएको छ। यी दिनहरू